नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो स्वराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको नेउरड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 3 गते बुधबार, नेपाल सम्वत 1143 तदनुसार सन् 2023 जुलाई 19 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। बझाङको थलरामा 100 रुपियाँको नुन लिन 1500 रुपियाँ खर्च। बहुविवाहबाट जोगिन पूर्व न्यायाधीश श्रीकृष्ण भट्टराईद्वारा जेठी श्रीमती विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा। बजेटले घोषणा गरेका सरकारी निकाय खारेजीको विधि साउनभित्रै तय हुने। महाकाली नदीमा पानीको बहाव बढ्यो। बनबासा पुलमा सवारी साधन सञ्चालनमा रोक। ललिता निवास प्रकरणमा हिजो पनि सुनवाई नसकिएपछि आजका लागि हेर्दैमा पोखराको लेकसाइडबाट 25 किलो गाँजा सहित सिन्धुलीका विक्रम मोक्तान पक्राउ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपोको शिलान्यास। कांग्रेस बैठकको पहिलो दिन महामन्त्रीद्वारा कार्यतालिका सहित देउबामाथि प्रश्न। दिवंगत नेताको सम्झनामा नयाँ कार्यक्रम। कांग्रेसमा अनुशासन उल्लंघनका 2100 उजुरी। सर्वसाधारणको 6 करोड 74 लाख निक्षेप तिर्न नसकेपछि धरानका सुन व्यवसायीद्वारा आत्मदाहको प्रयास। सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई थुनामा राख्न अदालतको आदेश। खानी उद्योग नवीकरण गर्न संसदीय समिति मार्फत सरकारमाथि दबाव। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्चको अन्तरिम आदेश। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द, 15वटा एकतर्फी। बागलुङमा अब कुकुर पाल्न दर्ता अनिवार्य। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग मुख्य टनेल करिब 400 मिटर खन्न बाँकी। मलेसियामा नेपाल एयरलाइन्सको विमान डिले भएपछि छानबिन समिति गठन। रुसले रोक्यो ब्ल्याक सीबाट निर्यात। विश्वमा खाद्य संकटको जोखिम। दक्षिण कोरियामा भीषण बाढी, 50 जनाको मृत्यु। चीनमा तलिम आँधीका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित स्थानमा सारियो र हाल देशमा मनसुरी वायुको प्रभाव। 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। बझाङको थलरा गाउँपालिका 9 फकालीबाट आइतबार नुन लिनका लागि स्थानीय सदरमुकाम चैनपुर पुगे। सहुलियतमा नुन लिनका लागि चैनपुर पुगेका उनीहरूले 5 पोका नुन मात्रै पाए। घरबाट जीपमा आउन जान र सामान्य खाना खर्च जोड्दा उनीहरूको प्रति व्यक्ति झण्डै 1500 रुपियाँ खर्च भयो। उनीहरू दिनभरि लाइनमा लागे र बेलुकी पख 100 रुपियाँको नुन लिएर घर फर्किए। नुन लिन गएका मध्ये एक जयबहादुर विष्टले भने 300 रुपियाँको नुन लिनु पर्ला भनेर आएको थिए, तर नुन कम रहेको भन्दै 5 किलो भन्दा बढी दिन मानेनन्। नुन लिन जानका लागि 1500 रुपियाँ खर्च भयो। चैनपुर आएर सहुलियतमा नुन किनेर लैजानुभन्दा नजिकको भाँडे बजार, तमैल बजार र बगड गाउँबाट नुन किनेको भए भने जति लिन पाइन्थ्यो। समयको पनि बचत हुन्थ्यो र पैसा पनि त्यति खर्च हुने थिएन। थलरा चारकी धर्मादेवी सिंह पनि नुन लिनकै लागि सदरमुकाम पुगिन्। मजदुरी गरेर जम्मा गरेको पैसा लिएर सदरमुकाम पुगेकी उनले पनि 5 किलो मात्रै नुन पाइन्। उनले आफूलाई 20 पोका नुन दिन कर्मचारीलाई आग्रह गरेकी थिइन्, तर कर्मचारीले नुन सकिन लागेको र अहिले यति मात्रै पाइने बताए। नुन लिनका लागि पटक पटक आइरहन समस्या हुने सिंहको गुनासो थियो। उनले भनिन् घरदेखि चैनपुरसम्मको र चैनपुरदेखि घरसम्मको गाडी भाडा मात्रै 850 रुपियाँ लाग्यो। खाना नास्ताको पनि जोड्दा 1500 रुपियाँ भन्दा धेरै खर्च भयो। 6 महिना वर्ष दिनलाई पुग्ने नुन लाने सोच थियो, तर 5 किलोमा चित्त बुझाउनु पर्यो। यो समस्या विष्ट र सिंहको मात्र होइन, सिङ्गो बझाङवासीको हो। नुन अपुग हुने भन्दै साल ट्रेडिङ डिपो कार्यालय बझाङले प्रति परिवार 5 किलो नुन मात्रै दिन सुरु गरेको छ। भने जति नुन दिँदा जिल्लामा अपुग हुने भएका कारण सबैलाई मिलाएर दिन गरेको कार्यालय प्रमुख नरबहादुर भाटले बताए। अहिले डिपोबाट हप्ताको 1 दिन आइतबार मात्रै नुन वितरण हुँदै आएको छ। अनुदानको नुन किलोको 9 रुपियाँमा बिक्री हुँदै आएको छ। उनले भने वर्षेपिछे सरकारले नुनमा अनुदानको कोटा घटाउँदै आएको छ। बझाङमा सुरुमा 4000 क्विन्टल नुन उपलब्ध गराएको सरकारले
3000 हुँदै अहिले कोटा घटाएर 2600 सीमित गरेको छ। अहिले डिपोमा 2082 क्विन्टल 50 किलो नुन मौजूद रहेको कार्यालय प्रमुख भाटले बताएका छन्। नुनको थप कोटा माग गर्दै सम्बन्धित निकायमा पत्राचार गरेको भए पनि कोटा थपिने वा नथपिने टुङ्गो नलागेको उनले बताए। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले पनि नुनको थप कोटा मागेर सम्बन्धित निकायमा पत्राचार गरेको बताए। नुनको दुरुपयोग भयो भन्ने गुनासो आएपछि मात्रै हप्ताको एक दिन आइतबार मात्रै वितरण गर्ने निर्णय गरेको उनको भनाइ छ। अनुदानको आयोडिन नुन पशु चौपाईलाई दिने, एकै व्यक्तिले पटक पटक लिने, बाहिरी जिल्लामा रहेका आफन्तलाई अनुदानको नुन पठाउने गरेको गुनासो आएपछि यसलाई कम गर्न हप्ताको आइतबार मात्रै नुन वितरण गर्ने गरेको र एक परिवारलाई 5 किलो मात्रै उपलब्ध गराउने निर्णय गरेको प्रशासनले जनाएको छ। बहुविवाह गरेका पूर्व न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले जिल्ला अदालत लमजुङमा जेठी श्रीमती मिठू भट्टराई विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा अघि बढाएका छन्। बहुविवाहको छानबिनमा तानिने र पेन्सन बाँड्नु पर्ने भएपछि अवकाश लगत्तै भट्टराईले सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढाएका हुन्। न्यायाधीश भट्टराईले पहिलो पत्नी मिठूको आफूसँग कुनै सम्बन्ध नभएको देखाउन नागरिकतामा भएको थरको सट्टा फिर्यादमा मिठू सिलवाल उल्लेख गरेका छन्। मिठूको नागरिकतामा थर भट्टराई र पतिको नाम श्रीकृष्ण भट्टराई उल्लेख छ। अदालतमा दर्ता गरेको फिर्याद पत्रमा नै उनले पहिलो श्रीमतीसँग घरजम हुन नसकेपछि आफूले दोस्रो विवाह गरेको स्वीकार गरेका छन् र पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरी दोस्रो विवाह गरेको समेत स्वीकारेका छन्। पहिलो श्रीमतीसँगको मौखिक सहमतिमा सम्बन्ध विच्छेद सरहको अवस्थामा पुगेको र उनकै सहमतिमा दोस्रो विवाह गरेको दावी गरेका न्यायाधीश भट्टराईले अब आएर प्राविधिक रूपमा कायम रहन गएको पति पत्नी बीचको नाता सम्बन्ध विधिवत विच्छेद गरी पाऊँ भने निवेदन दिएका हुन्। अर्घाखाँची जिल्ला अदालतमा न्यायाधीश रहेका भट्टराईले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाईका बेला उनी प्रधान न्यायाधीश पदमा नियुक्त हुन अयोग्य रहेको भन्दै उजुरी दिएका थिए। उजुरीकर्तासँग समितिका सबै सदस्यहरूले सामूहिक छलफल गर्नुपर्छ भन्ने अडान राखेको उनले माग पूरा नभएपछि उजुरीको शनाखत समेत गरेनन्। न्याय परिषद स्रोतका अनुसार न्यायाधीश भट्टराई विरुद्ध कार्यक्षमताको प्रश्न जोडिएको केही उजुरी माथिको अनुसन्धान अन्तिम चरणमा पुगेको थियो। अनुसन्धान अघि बढेकोमा क्रुद्ध बनेका उनले त्यही झोंकमा संसदीय सुनवाई विशेष समितिमा उजुरी दिएको परिषद स्रोतले बताएको छ। प्रधान न्यायाधीश कार्कीको नाम समितिबाट अनुमोदन भएपछि भट्टराईले पदबाट राजीनामा दिए। आफूले योग्यतामा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उनले पद छोडेका थिए। राजीनामाको केही सातामै उनले पहिलो श्रीमती विरुद्ध सम्बन्ध विच्छेदको फिर्याद दर्ता गरेका हुन्। 25 असारमा जिल्ला अदालत लमजुङमा दर्ता भएको सम्बन्ध विच्छेदको मुद्दामा पूर्व न्यायाधीश भट्टराईले एसएलसी दिए लगत्तै आफूले बाबुआमाको जोडबल र करकापमा विवाह गरेको दावी गरेका छन्। बाबुआमाले बारम्बार जोडबल प्रलोभन र धम्की दिएपछि आफू विवाहका लागि मानसिक रूपमा तयार भएको भन्दै उनले त्यस क्रममा आफ्नो उपस्थिति बिना नै बिहेको कुरा छिनिएको दावी गरेका छन्। त्यसपछि समेत आफूले बिहे नगर्ने अडान राखेको र त्यसो गर्दा प्रहरी लगाएर थुन्ने धम्की दिएको भन्दै उनले कुनै उपाय नभएकाले चुपचाप बिहे गर्न राजी भएको दावी गरेका छन्। 2042 सालमा बिहे गरेका उनले आफू र पहिलो श्रीमती बीच उमेरमा समेत बेमेल रहेको भन्दै बिहेपछि श्रीमतीले घरजम नगरेको र माइतमै बसेको दावी गरेका छन्। अदालतमा दर्ता भएको फिर्याद पत्रमा उनले पहिलो श्रीमतीमाथि चारित्रिक लान्छना समेत लगाएका छन्। माइतीमै उनी गर्भवती भएको आपत्तिजनक आरोपहरू लगाउँदै उनले आफूले श्रीमती र बालबच्चालाई स्वीकार्य नगरेको दावी गरेका छन्। न्यायाधीश भट्टराईको पहिलो श्रीमतीका 2 छोरी छन्। आफ्नो र श्रीमतीको विवाह दर्ता नभएको अवस्थामा 2 जेठ 2043 सालमा आफ्नो नागरिकता गायब भएको र श्रीमतीले त्यो लिएर प्रतिलिपिको आधारमा अर्को नागरिकता बनाएको जिकिर गरेका छन्। पति पत्नीको सम्बन्धमा चिसोपन कायमै रहेको अवस्थामा पहिलो श्रीमतीले म तपाईँको घर जाँदिन, छोरी पनि तपाईँको घर टेक्दिन, अर्को विवाह गरेमा उजुर बाजुर गर्दिन भनेकाले आफूले अर्को विवाह गरेको भट्टराईको दावी छ। पहिलो विवाह कायमै रहेको अवस्थामा भट्टराईले 26 मङ्सिर 2056मा शारदा सिलवालसँग दोस्रो विवाह गरे। दोस्रो विवाह गर्नुको औचित्य पुष्टि गर्न उनले फिर्याद पत्रमै पहिलो श्रीमतीमाथि चारित्रिक लान्छना थपेका छन्। उनले मुलुकी ऐनमा नै स्वास्नीले अर्कोसँग करणी गराएको ठहरेमा वा पहिला गएमा लोग्ने स्वास्नीको स्वतः सम्बन्ध विच्छेद हुने कानुनी व्यवस्था रहेको भन्दै त्यही कानुनी आधारमा स्वतः सम्बन्ध विच्छेद हुने भएकाले आफूले कानुनी रूपमा सम्बन्ध विच्छेद नगराएको जिकिर गरेको देखिन्छ। पहिलो श्रीमती र 2 छोरीहरूले बाबुबाट जग्गा बकसपत्र पाएको भन्दै उनले
हदम्याद सकिएका कारण पहिलो श्रीमतीले आफू उप बहुविवाहको मुद्दा दायर गर्ने हक समेत गुमाएको जिकिर गरेका छन्। अनि दोस्रो श्रीमतीबाट जन्मेको छोराको असामयिक निधनपछि आफू र पत्नीबीच अंशबण्डा भएको समेत स्वीकार गरेका छन्। दोस्रो श्रीमतीबाट जन्मेको छोराको देहान्तपछि पहिलो श्रीमतीले धाकधम्की दिन थालेको भन्दै उनले दबाव र मानसिक यातना कायम भएकाले प्राविधिक रूपमा बाँकी रहेको सम्बन्ध विच्छेदको काम टुङ्ग्याउन फिर्याद पत्र दर्ता गरेको दावी गरेका छन्। फिर्याद पत्रमा उनले लेखेका छन्, जेठी श्रीमतीसँग प्राविधिक रूपमा कायम रहन गएको पति पत्नीको नाता सम्बन्ध विधिवत विच्छेद गरी पाऊँ। यसबारे प्रतिक्रिया लिन खोज्दा पूर्व न्यायाधीश भट्टराई सम्पर्कमा आउन चाहेनन्। पारिवारिक स्रोतले भने पूर्व न्यायाधीश भट्टराईले फिर्याद पत्रमा गरेको दावी सही नभएको बताउँछ। उनले अवकाशपछि पेन्सन पट्टा बनाउनु पर्छ। पहिलो श्रीमतीले समेत त्यसमा हक दावी गर्ने भएकाले त्यसबाट उम्किन खोजेको देखिन्छ। पहिलो श्रीमतीको परिवार निकट स्रोतले भन्यो, उहाँले बारम्बार धाकधम्की र डर त्रास देखाइरहनु भयो। उहाँबाट हामीले केही पाएको पनि होइन। अहिले के आधारमा सम्बन्ध विच्छेदको मुद्दा हाल्नुभयो थाहा भएन। पूर्व न्यायाधीश भट्टराईबाट बारम्बार धाकधम्की आइरहने र त्यो क्रम नरोकिएको भन्दै ती व्यक्तिले आफ्नो नाम र पहिचान नखुलाइदिन आग्रह समेत गरेका छन्। सरकारले चालू आर्थिक वर्ष 2080-81 घोषणा गरेका सरकारी निकायको खारेजी वा एकीकरणको विधि साउनभित्रै तय गरिने भएको छ। मन्त्री परिषद कार्यालयको 15 असारमा बसेको सचिव स्तरीय बैठकले यस्तो निर्णय गरेको हो। कार्यालयका अनुसार सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सहित कोष संयन्त्रले साउन 2080 भित्र कार्यान्वयनको विधि पहिचान गरिसक्ने गरी समय तोकिएको छ। त्यसपछि 2080 मङ्सिर भित्र संगठन तथा व्यवस्थापन सर्वेक्षणको काम सम्पन्न गरी यो घोषणा कार्यान्वयनमा लैजाने निर्णय समितिले गरेको छ। महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पानीको बहाव बढेपछि हिजो बिहान 11 बजेदेखि बनबासा पुलमा 4 पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार हिजो साँझ पानीको बहाव 1,43,698 क्युसेक पुगेको छ। बिहान पानीको बहाव 1,57,000 क्युसेक पुगेपछि 4 पाङ्ग्रे सवारी साधन आवागमन बन्द गरिएको थियो। महाकालीमा पानीको बहाव 1 लाख क्युसेक नाग्ने बित्तिकै जोखिम हुने भन्दै 4 पाङ्ग्रे सवारी साधनको आवागमनमा रोक लगाउने गरिएको छ। ललिता निवास क्याम्पभित्रको जग्गा व्यक्तिको नाममा नामसारी गर्न सरकारी कागजात किर्ती लगायतका कसुरमा थुनामा रहेका संचार सचिव कृष्णबहादुर राउत सहितका व्यक्तिहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। सोमबारबाट सुरु भएको सुनवाई मंगलबारसम्म पनि नसकिएपछि हेर्दा हेर्दैमा राखी बुधबारका लागि पेशी तोकिएको हो। संचार सचिव राउत भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोत कार्यालयका पूर्व कर्मचारी धर्मप्रसाद गौतमले आफूहरूलाई गैर कानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दर्ता गराएका थिए। सोमबारका लागि न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासमा पेशी तोकिएकोमा उक्त दिन सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखी मंगलबारका लागि पेशी तोकिएको थियो। तर मंगलबार पनि सुनवाई नसकेपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको छ। अब आज पनि सोही इजलासमा बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई हुनेछ। थुनामा रहेकाहरूले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी पनि भ्याकेट निवेदन लिई पक्राउ नगर्न अन्तरिम आदेश लिएका 17 जना आरोपी विरुद्ध सर्वोच्च अदालत पुगेको थियो। सबै रिट र निवेदनलाई एकैसाथ लगाउमा राखी सुनवाई भइरहेको छ। पोखरा महानगरपालिकाले अतिक्रमणको चर्को चपेटामा परेको फिर्के खोलाको पुरानो आकार खोज्ने भएको छ। प्राविधिक वासुदेव पौडेल नेतृत्वको टोलीले आजदेखि खोलाको पुरानो बाटो खोज्ने महानगरले जानकारी दिएको छ। महानगरले हिजो पौडेलको नेतृत्वमा खोला सीमाङ्कन गर्न टोली गठन गरेको र त्यसले आजबाटै काम सुरु गर्ने गरी निर्णय भएको मेयर धनराज आचार्यका स्वकीय सचिव पूर्ण लामाले जानकारी दिएका छन्। भोलिबाटै उहाँहरू 2 टिम भएर फिल्डमा खटिनुहुन्छ। भूगोल र अवस्था हेरेर टिम बढाउन पनि सकिन्छ। हिजो साँझ उनले भने महानगरका अनुसार हाललाई मापदण्ड नभई खोलाको सीमाङ्कन मात्रै गर्न लागि हो। मापदण्डबारे विवाद रहेकाले सुरुमा खोलाको पुरानो आकारको मात्रै खोजी गरिने स्वकीय सचिव लामाले जानकारी दिए। उनले भने मापदण्डको विषयमा महानगरबाट निर्णय नभएकाले अहिले खोलाको वास्तविक आकार मात्रै नाप्ने हो। फिर्के सीमाङ्कन टोलीका संयोजक वासुदेव पौडेलले बर्खायामको समयमै खोलाको आकार खोज्न थालिएकाले प्रतिवेदन आउन केही ढिला हुने जानकारी दिए। उनले बुधबार खोलामा गएर नाप्न सुरु गरेपछि मात्रै लाग्ने समय र जनशक्तिबारे थाहा हुने बताएका छन्। बर्खा मासमा काम गर्न गाह्रो हुन्छ, कति बेला पानी पर्छ, खोलाले ठूलो आकार लिन्छ भन्ने थाहा हुँदैन।
पौडेलले भने कतै 40 मिटर कतै 10 मिटर भन्ने जानकारीमा आएको छ। खोलाको चौडाई नापेपछि मात्रै वास्तविक आकार थाहा हुनेछ। जानकारहरूका अनुसार 40 मिटरसम्म फैलिएको यो खोला अतिक्रमण गरेर खोलामाथि नै संरचना ठड्याउँदा कतै अस्तित्व नै देखिँदैन। केही वर्षसम्म फिर्के खोलाकै बाटो रहेको पोखरा 0 किलोमिटर खोलामाथि नै लायन्स क्लब र एउटा धार्मिक समितिले भवन बनाएर व्यापारिक प्रयोजनका लागि सञ्चालन गरिरहेका छन्। पोखरा महानगर 18 अधेरी कुनादेखि सुरु भएर पर्सेङ मालेपाटन बुलौदी हुँदै फेवातालमा मिसिने फिर्के खोला लामो समयदेखि मापदण्ड 10 मिटर कायम छ। तर उक्त मापदण्ड लागू गर्न नसक्दा फिर्के खोला मिचिने मात्र होइन, बीचबीचमा गायब समेत भएको छ। फिर्के खोलाको मापदण्ड 5 मिटर आधार मानेर निवर्तमान मेयर मानबहादुर जीसीको पालामा इन्जिनियर महेन्द्र गोदारको संयोजकत्वमा रेखाङ्कन प्रतिवेदन तयार पारिएको थियो। उक्त प्रतिवेदनले फिर्के खोला मिचेर 192 वटा संरचना बनेको देखाएको थियो। फिर्केको 10 मिटर मापदण्ड भए पनि तत्कालीन समयमा 5 मिटरलाई नै आधार बनाइएको थियो, जसमा फिर्के खोलाको मापदण्डभित्र उद्योगी व्यवसायीदेखि सङ्घ संस्था, सरकारी कार्यालय र राजनीतिक दलका नेताका घर तथा संरचना बनेको उल्लेख थियो। पटक पटक राजनीतिकरण हुँदै आएको फिर्के खोलाको मापदण्ड तोक्न 2074मै अभियान थालिएको थियो। अभियानको सुरुवात गर्दै तत्कालीन मेयर जीसीले मापदण्ड मिचेका संरचना पत्ता लगाएर मिचेकालाई बिदाई र नमिचेकालाई बधाई दिने उद्घोष गरेका थिए। मेयर जीसीले समेत फिर्के अतिक्रमण रोक्न सकेनन्। बरु 2076को उपनिर्वाचनमा फिर्केको मापदण्ड घटाउने गरी राजनीतिक सौदाबाजी गरिदिए। कास्की क्षेत्र नम्बर 2बाट निर्वाचित तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि रिक्त पदमा भएको उपनिर्वाचनमा नेकपा एमाले 10 मिटरको मापदण्डलाई नियम विपरीत 1 मिटरमा झार्ने लिखित सम्झौता नै गरेको थियो। त्यति बेलाका साँची रहेका थिए अधिकृत नारायण प्रसाद शर्मा। स्वतन्त्र उम्मेदवारी दिएका सुनिल कोइरालाको माग सम्बोधन गर्ने भन्दै फिर्के खोलाको मापदण्ड घटाउने सहमति गरेर उम्मेदवारी फिर्ता गर्न लगाइएको थियो। तत्कालीन समयमा महानगरको मेयर जीसीको प्रतिनिधिका रूपमा वरिष्ठ कानून अधिकृत नारायण प्रसाद शर्माले हस्ताक्षर गरेका थिए। गोप्य राखिएको उक्त सम्झौता बाहिरिएसँगै मेयर जीसीको चर्को आलोचना भएको थियो। पछि अधिकृत शर्माले साँझको बेला हस्ताक्षर गरेकोले गल्ती भएको भन्दै माफी मागेका थिए। हाल फिर्के खोला अतिक्रमण मात्र होइन, ढल तथा मलमूत्र समेत खोलामा मिसाउँदै आएका छन्। खोलामा फालिएको ढल तथा मलमूत्र सिधै फेवातालमा गएर मिसिँदा दुर्गन्धित बनेको छ। महानगरका मेयर धनराज आचार्य, जिल्ला कारागार लगायतका सरकारी तथा व्यक्तिगत कार्यालय समेतले फिर्केमा सिधै सेफ्टी ट्याङ्कीको ढल मिसाएको बताए। उनले खोलामा मिसाइएको ढल हटाउन पत्राचार गरिसकेको र नहटाए कारबाही गरिने बताएका छन्। अहिले पनि फेरि सीमाङ्कन भन्दै 2वटा टोली खटाएको बताइएको छ र 2वटा टोली खटिए पनि बजेट मात्रै सक्ने काम हुने, वास्तविक काम नहुने भन्दै नागरिकहरूले खबरदारी गरेका छन्। कास्की प्रहरीले ठूलो परिमाणमा अवैध लागू औषध गाँजा सहित एक व्यक्तिलाई पक्राउ गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 6 लेकसाइड स्थित सुविलम्ब होटलको 105 नम्बर कोठाबाट 25 किलो 2 ग्राम गाँजा सहित एक व्यक्तिलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सिन्धुली जिल्ला 3 पाटन गाउँपालिका 5 बस्ने 24 वर्षीय विक्रम मोक्तान रहेका छन्। प्रहरीका अनुसार सोमबार दिउँसो उक्त होटलमा लागू औषध गाँजाको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरीको टोलीले उक्त परिमाणको गाँजा सहित मोक्तानलाई पक्राउ गरेको हो। बोरामा लुकाइएको अवस्थामा पक्राउ परेका उनीमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। स्याङ्जा प्रहरीले 15 वर्षभन्दा लामो समयदेखि फरार रहेका 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 2062 सालमा सवारी ज्यान मुद्दामा 1 वर्ष 11 महिना 9 दिन कैद सजाय पाएर 18 वर्षदेखि फरार रहेका स्याङ्जा बिरुवा 4 बस्ने 54 वर्षीय दुर्गाबहादुर गुरुङ रहेका छन्। यसैगरी 2058 सालमा कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत स्याङ्जाबाट 4 वर्ष 11 महिना 10 दिन कैद सजाय पाएर 22 वर्षदेखि फरार रहेकी स्याङ्जा भिरकोट 7 बस्ने 43 वर्षीय जमुना अर्याललाई जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनीहरू दुवैलाई साउन 2 गते अदालतमा पेश गरी कैद भुक्तानका लागि जिल्ला कारागार स्याङ्जामा पठाइएको प्रहरीले जानकारी दिएको छ। सरहङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। फिल्मको पोस्टर टाँसी दृश्य प्रदूषण तथा फोहोर मैला गरेको आरोपमा काठमाडौँ महानगरपालिकाले मिडिया हाउस प्रणालीलाई 50,000 रुपियाँ जरिवाना तिराएको छ। भर्खरै प्रदर्शनमा आएको चलचित्र बगानका निर्माता सुरेश वाग्लेले जरिवाना बारे जानकारी दिँदै असन्तुष्टि पोखेका छन्। उनले आफ्नो जानकारी बिना चलचित्र वितरकले आफ्नो घरमा टाँसेको पोस्टरलाई महानगरले जरिवाना तिराएको बताएका छन्। महानगरका मेयर बालेन्द्र शाहलाई मेन्सन गर्दै वाग्लेले हिन्दी सिनेमालाई रोके पनि नेपाली सिनेमालाई सहयोग गरिदिन भनेका छन्। घटनाबारे महानगर प्रहरी प्रमुख राजु पाण्डेले मिडियाबाजी गरेको आरोप लगाउँदै वाग्लेले आफूलाई जानकारी गराएको भए
त्रुटि सच्याउने पनि बताएका छन्। वातावरण प्रदूषण विरुद्ध महानगरको अभियानमा आफूले सधैँ साथ दिने पनि उनले उल्लेख गरेका छन्। मिटर ब्याज पीडितको एक समूहले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरेको छ। हिजो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले काठमाडौँको शान्ति बाटिकादेखि बानेश्वरसम्म प्रदर्शन गरेको थियो। सो प्रदर्शनका सहभागीले गृहमन्त्रीको राजीनामा माग गरेका हुन्। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्ने भन्दै मुलुकै ऐन संशोधन समेत गरिसकेको छ। तर संघर्ष समितिले उक्त कानूनले पनि मिटर ब्याज पीडितको समस्या समाधान नहुने भन्दै प्रदर्शन गरेको हो। सेती नदीमा तैरिरहेको अवस्थामा फेला परेको महिलाको शवको शनाखत भएको छ। तनहुँको व्यास नगरपालिका 13 बेलवास स्थित सेती र मादी नदीको संगम स्थलदेखि करिब 700 मिटर तल असार 30 गते एक महिलाको शव फेला परेको थियो। मृत्यु हुनेमा तनहुँ रेसिङ गाउँपालिका वडा नम्बर 5 रामजाकोट बस्ने 55 वर्षीय लीलामाया थापा रहेको प्रहरीले जनाएको छ। शव फेला परे पनि शनाखत हुन नसकेकोमा प्रहरीको सूचना हेरेर मृतकका छोरीले शनाखतका लागि सम्पर्क गरेको प्रहरीले जनाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 3600 किलोलिटर क्षमताको हवाई इन्धन डिपो निर्माण हुने भएको छ। विमानस्थल सञ्चालनमा आएको 7.5 महिनापछि हवाई इन्धन डिपो निर्माण सुरु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उक्त इन्धन डिपोको शिलान्यास गरेका हुन्। विमानस्थलमा उडान भर्ने विमानका लागि हवाई इन्धनको आपूर्ति सहज बनाउन नयाँ 1200 किलोलिटर क्षमताका 3वटा भण्डारण गृह निर्माण गर्न लागि हो। हालको भण्डारण क्षमता न्यून रहेको र विमानस्थलमा अन्तर्राष्ट्रिय विमानहरू पनि सञ्चालन गर्ने घोषणा गरिएको छ। त्यसबाट हुने मागलाई सहज बनाउन निगमले डिपो बनाउने भएको छ। इन्धन डिपो निर्माणमा 77 करोड लगानी हुनेछ। अन्तर्राष्ट्रिय विमानस्थलमा उडान सुरु भए पनि हवाई इन्धन भण्डारण डिपो थिएन। डिपो निर्माणका लागि भारतीय कम्पनी BHN सँगको सहकार्यमा रेलिगियर कन्स्ट्रक्सन र समानान्तरले ठेक्का पाएका छन्। काम सुरु भएको 1 वर्षमा डिपो निर्माण गर्ने गरी सम्झौता भएको निगमले जनाएको छ। पोखरा फोटोग्राफर संघद्वारा हिजो पोखरामा आयोजित रक्तदान कार्यक्रममा 60 युनिट रगत संकलन भएको छ। संघले संस्थाको 42औं वार्षिक उत्सवको अवसरमा सो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रमको उद्घाटन गर्दै पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष पवन कुमार प्रजापतिले प्रविधि मैत्री फोटोग्राफी आजको आवश्यकता भएको बताएका छन्। उनले नयाँ प्रविधिको उपयोग गर्दै व्यवसायलाई विस्तार गर्न आग्रह गरे। यसैबीच फोटोग्राफर संघद्वारा सञ्चालित 6औं रामलाल श्रीमाया राष्ट्रिय फोटोग्राफी पुरस्कार यस वर्ष पोखराका फोटो पत्रकार राम गुरुङले पाउने भएका छन्। फोटोग्राफर संघको हिजो भएको 42औं वार्षिक उत्सवको अवसरमा पुरस्कृत व्यक्तित्वको नाम घोषणा गरिएको जनाइएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक पार्टी कार्यालय सानेपामा हिजोदेखि सुरु भएको छ। 11 महिनापछि बसेको बैठकको पहिलो दिनमा 10 वटा एजेन्डा र 4 वटा प्रतिवेदन पेश भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको फेसबुक पेज मार्फत बैठक प्रत्यक्ष प्रसारण भएको जानकारी गराउँदै बैठकमा एजेन्डा पेश गर्न महामन्त्री विश्वप्रकाश शर्मालाई अनुमति दिएका थिए। महामन्त्री शर्माले पदाधिकारी र केन्द्रीय सदस्यका साथै फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरिरहेका दर्शकलाई स्वागत गर्नुका साथै कमैया मुक्त घोषणा दिवसका अवसरमा बधाई साटेका थिए। 2057 साल साउन 2 गते नेपाली कांग्रेसका सभापति देशको प्रधानमन्त्री रहेका बेला कमैया मुक्त घोषणा भएको पनि उनले स्मरण गराए। त्यसपछि उनले केन्द्रीय समितिका 10 वटा एजेन्डा बैठकमा पढेर सुनाएका थिए। समसामयिक विषय, नीति महाधिवेशनको मिति, सांगठनिक कार्ययोजना र कार्यतालिका, यसअघि कार्य सम्पादन समितिको निर्णय प्रस्ताव अनुमोदन, निर्वाचन परिचालन समितिको प्रतिवेदनमाथि केन्द्रीय समितिमा छलफलको एजेन्डा रहेको छ। उक्त एजेन्डामा केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रश्न उठाए। उनले समसामयिक राजनीति र गठबन्धनको राजनीति बारे छलफल अगावै पार्टी नेतृत्वको धारणा माग गरेका थिए। महामन्त्री गगन थापाले उक्त विषयमाथि समग्रमा छलफल हुने जवाफ दिएका थिए। लगत्तै महामन्त्री थापा विधान कार्यान्वयन र पार्टी सुदृढीकरणका सन्दर्भमा कार्यतालिका पेश गर्न उभिए। महामन्त्री द्वयको 21 पृष्ठको 1 वर्ष कार्यकाल तालिका थापाले बैठकमा प्रस्तुत गरेका थिए। उनले साउन 2 गतेदेखि 2081 असार मसान्तसम्मको कार्यतालिका सुनाए। साथै विधान अनुसार बैठक बस्नु नसक्नुको कारणका रूपमा सभापतिलाई देखाएका थिए। सभापतिको अधिकार क्षेत्रका विषय उल्लेख गर्दै आगामी दिनमा त्यसलाई बाध्यकारी बनाउने गरी महामन्त्रीको प्रस्ताव आएको छ। सभापतिले समयमा केन्द्रीय कार्य समिति बैठक नबोलाउँदा महामन्त्रीमाथि पनि प्रश्न उठ्ने गरेको थियो। आगामी दिनमा केन्द्रीय समिति बैठक साउन, असोज, मङ्सिर, माघ, चैत्र, जेठको पहिलो साता बस्ने गरी प्रस्ताव ल्याएका छन्। विधान अनुसार विभाग गठन हुन नसकेकोमा सभापति एकल जिम्मेवार रहेको प्रस्तावमा देखाइएको छ। कांग्रेसको विधानको धारा 25 को 9 मा विभाग गठनमा सभापतिको एकल अधिकार उल्लेख गरिएको छ। महाधिवेशन भएको 6 महिनाभित्र सभापतिले विभाग गठन गर्नुपर्ने भए पनि प्रचार बाहेक 47
विभाग अझै गठन भएको छैन। 22वटा विभाग थप्ने प्रस्ताव गर्दै महामन्त्री थापाले भदौ 15 सम्म विभाग गठन गरिने बताए। विभागले प्रगति विवरण हरेक 6 महिनामा महामन्त्री मार्फत केन्द्रीय समितिमा बुझाउनु पर्नेछ उनले भने। पार्टीको अनुशासन, निर्वाचन र लेखा समितिको पूर्णताको विषय पनि सभापतिको क्षेत्राधिकारको विषय भएको महामन्त्रीको प्रस्तावमा उल्लेख गरिएको छ। विधान बमोजिम गठन गर्नुपर्ने सम्पूर्ण समितिहरू भदौ 15 गतेभित्र पूर्णता दिइसक्ने थापाले बताएका छन्। पार्टीको नीति, अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको पूर्णता पनि भदौ 15 भित्र सभापतिले दिने महामन्त्रीको प्रस्ताव छ। यस्तै पार्टीका भातृ संस्थाको विस्तार र गठनमा भएको ढिलाइको जिम्मेवार पनि सभापति भएको प्रस्तावमा देखाइएको छ। 2078 फागुन 3 को केन्द्रीय समिति बैठकले सभापतिले आवश्यक परामर्श गरेर भातृ संस्थाको तदर्थ समिति गठन गर्ने निर्णय गरेको प्रस्तावमा समेटिएको छ। नेपाल विद्यार्थी संघ, महिला संघ, किसान संघ, तरुण दल, नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ मध्ये केहीको तदर्थ समिति र केहीको अध्यक्ष नियुक्त भएको अवस्था छ। अवधि सकिएका भातृ संस्थाका तदर्थ समिति भदौ 15 गतेसम्म गठन गरिसक्ने थापाले बताएका छन्। यी भातृ संस्थालाई 6 महिनाभित्र महाधिवेशन गर्ने जिम्मेवारी दिने उनको भनाइ छ। नीति, महाधिवेशन मिति र स्थान तय गर्ने एजेन्डा पनि छ। एजेन्डा र नीति तथा कार्यक्रम मस्यौदा तयार गर्न 3 सदस्यीय समिति गठन गर्ने प्रस्ताव छ। महामन्त्रीको प्रस्तावमा क्रियाशील सदस्यता नवीकरणका लागि भदौ, असोज र कार्तिकमा अभियान सञ्चालन हुने उल्लेख छ। क्रियाशील सदस्यता वितरण भने वर्षभर नै चल्ने महामन्त्री थापाले बताए। अनलाइन सदस्यता वितरणलाई थप व्यवस्थित बनाउँदै लैजाने उनले बताएका छन्। नयाँ व्यक्तिलाई पार्टीमा आबद्ध र आकर्षण गर्न सदस्यता वितरणमै समाजको विविधता झल्कने गरी अभ्यास गर्न साउनदेखि 2081 असार 31 गतेसम्म घर घर जाउँ, पार्टी सदस्य बनाऊ अभियान सञ्चालन हुने महामन्त्रीको प्रस्ताव आएको छ। उक्त अभियान मार्फत 1 वर्षमा कम्तीमा 5 देखि 7 लाख पार्टी सदस्य बनाउने लक्ष्य छ। कांग्रेसले संगठन सुदृढीकरण तथा शुद्धिकरण अभियान विभिन्न चरणमा गर्ने महामन्त्रीको प्रस्ताव छ। साउन 20 देखि भदौ 1 सम्म पहिलो चरणमा संगठन सुदृढीकरण केन्द्रित अभियान चाल्नेछ। यसका लागि 77 जिल्ला र 753 स्थानीय तहमा प्रतिनिधि खट्ने र सदस्यता वितरण, तहगत समिति, क्रियाशीलता, यथार्थ विश्लेषण र संगठन सुदृढीकरण तथा सबलीकरणको काम हुनेछ। भदौ 10 देखि 24 गतेसम्म समुदायसँग संवाद गर्ने र मङ्सिर 15 गतेदेखि माघ 15 गतेसम्म घर घरमा कांग्रेस अभियान चाल्ने कार्यतालिका प्रस्ताव छ। कांग्रेसले केन्द्रीय कार्यालय व्यवस्थित गर्ने भएको छ। अभिलेख तथा अनुसन्धान, सूचना सञ्चार तथा प्रेस प्रशासन, कार्यक्रम व्यवस्थापन, कानून र अन्तर्राष्ट्रिय समन्वय र अनुगमन शाखा समेत केन्द्रीय कार्यालयमा रहनेछ। असोजभित्र पार्टी कार्यालयमा पुस्तकालय सञ्चालनमा ल्याउने महामन्त्री थापाले बताएका छन्। कांग्रेसले साउन 27 मा युवा तथा र जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम गर्ने प्रस्ताव गरेको छ। केन्द्रीय कार्यालय र सबै स्थानीय तहमा यो कार्यक्रम चल्नेछ। यस्तै कांग्रेस बैठकमा पार्टीका दिवंगत नेताको सम्झनामा विभिन्न कार्यक्रम गरेर जनतामा जाने कार्यक्रम प्रस्तुत भएको छ। महामन्त्री थापाले भदौ 5 मा प्रदीप गिरीको स्मरणमा मधेस प्रदेश केन्द्रित रहेर प्रदीप गिरी संवाद कार्यक्रम गर्ने प्रस्ताव गरेका छन्। गत वर्ष भदौ 5 मा कांग्रेसका वैचारिक नेता गिरीको निधन भएको थियो। यस्तै भदौ 24 मा बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा बीपी साहित्य महोत्सव सञ्चालन गर्ने प्रस्ताव छ। केन्द्रीय कार्यालयले 2 दिन साहित्य महोत्सवमा बीपीका पुस्तक रचना विचारबारे मन्थन गर्ने र जिल्लाहरूमा पनि महोत्सव चल्ने महामन्त्री थापाको भनाइ छ। कांग्रेसले भदौ 24 मै आत्महत्या रोकथाम दिवसका अवसरमा लोकतन्त्रवादी चिकित्सक संघ, स्वास्थ्यकर्मी संघ, स्वास्थ्य विभाग लगायतको समन्वयमा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम अगाडि सारेको छ। खबरमा अब बाँकी खबरहरू। नेपाली कांग्रेसको अनुशासन समितिमा 2100 उजुरी परेका छन्। गत निर्वाचनमा घात अन्तर्घात बागी उम्मेद्वार लगायतका घटनामा 100 संख्यामा उजुरी परेका हुन्। जारी केन्द्रीय समिति बैठकमा अनुशासन समितिका संयोजक तथा कांग्रेस नेता आनन्द ढुङ्गानाले 46 जिल्लाबाट 2100 उजुरी परेको बताएका हुन्। तर ती सबै उजुरीमाथि छानबिन पूरा गर्न बाँकी नै रहेको ढुङ्गानाले जानकारी दिएका छन्। त्यस्तै उनले 87 जनालाई कारबाही गरिएको समेत जानकारी गराएका छन्। पछिल्लो समय डेंगू संक्रमण बढेको पाइएको छ। पानी लगातार पर्न थालेपछि डेंगू संक्रमण उच्च भएको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्रप्रसाद मरासिनीले 1 हप्ता यता संक्रमण बढेको बताए। उनका अनुसार लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न सकेको छैन। सोही कारण संक्रमण दैनिक रूपमा बढिरहेको हो। यसपटक कोशी प्रदेशमा संक्रमण बढेको छ। कोशी प्रदेशमा 1746, बागमती प्रदेशमा 468, सुदूरपश्चिम प्रदेशमा 279, गण्डकी प्रदेशमा 269, लुम्बिनी प्रदेशमा 134, कर्णाली प्रदेशमा 18 जना र मधेस प्रदेशमा 16 जनामा संक्रमण देखिएको छ। नयाँ देखिएका बिरामी मध्ये 82% बिरामी 10 जिल्लाका रहेका छन्। सबभन्दा बढी सुनसरी जिल्लामा 1571, धादिङमा 256, दार्चुलामा 188, कास्कीमा 149, शङ्खुवा सभामा 58,
काठमाडौँमा 46, कञ्चनपुरमा 39, भक्तपुरमा 35, म्याग्दीमा 35 र झापामा 32 जनामा डेङ्गुका संक्रमण भेटिएको छ। सुनसरी धरान उपमहानगरपालिकाका सुन व्यवसायी 50 वर्षीय यौवन खड्कीले आत्मदाहको प्रयास गरेका छन्। उनले धरान स्थित भानु चौकमा सोमबार बिहान 11 बजेतिर आत्मदाहको प्रयास गरेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नवराज मल्लले जानकारी दिए। विगत लामो समयदेखि सुन व्यवसायी रहेका उनले सहकारीले जस्तो सर्वसाधारणको पैसा बचत गर्न थालेका थिए। उनको सुन पसलमा हालसम्म 72 जना सर्वसाधारणले 6 करोड 74 लाख रुपियाँ जम्मा गरेका थिए। सर्वसाधारणले बचत रकम माग्न थालेपछि उनी विदेश लागेका थिए। विदेशमा बसेर पनि सर्वसाधारणको निक्षेप फिर्ता गर्न नसकेर स्वदेश फर्किएका उनी मानसिक तनावमा थिए। आत्मदाहको प्रयास भएको देखियो। डीएसपी मल्लले भने सुन व्यवसायबाट आर्थिक कारोबार गरेका रहेछन्। उनले सहकारी जस्तो बचत तथा ऋणको कारोबार गर्न थालेको पाइयो। 72 जना निक्षेपकर्ताले 6 करोड 74 लाख निक्षेप रहेको प्रमाणित पनि भएको छ। उनले भनेका छन् उनलाई प्रहरीले पक्राउ गरेको छ। भेपको प्याकेटमा तस्करी गरी ल्याएको सुन चोरी गरी बिक्री वितरणमा संलग्न 5 जनालाई थुनामा पठाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दीपक ढकालको इजलासले हाल हिरासतमा रही प्रतिवादी बनाइएका 6 मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार प्रहरीले भेपमा सुन तस्करी र चोरी प्रकरणमा प्रतिवादी बनाई अदालतमा पेश गरेका 6 जना मध्ये 5 जनालाई थुनामा पठाउने आदेश दिएका हुन्। न्यायाधीश ढकालले सुन चोरी र बिक्री वितरणमा संलग्न नासु रेवन्त खड्का, भन्सार एजेन्ट दिनेश बस्ने, सेक्युरिटी गार्ड निर्मल कुमार विक र व्यापारीहरू वेदप्रकाश अग्रवाल तथा साहेब राव पाण्डुरङ मर्गलेलाई थुनामा पठाउन आदेश दिएका हुन्। सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएका अमृत कार्कीलाई भने साधारण तारिखमा छोड्न आदेश भएको छ। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। फोहोर बोकेर बन्चरे डाँडा जाने ठूला गाडीलाई 1500 र साना गाडीलाई 1000 रुपियाँ लिने नुवाकोटको ककनी गाउँपालिकाको निर्णय विरुद्ध सर्वोच्चले अन्तरिम आदेश दिएको हो। फोहोर बोकेका गाडीलाई 1500 रुपियाँसम्म लिने गाउँपालिकाको निर्णय विरुद्ध फोहोर मैला व्यवस्थापन संघले दिएको रिटमा सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले यस्तो आदेश दिएको अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिएका छन्। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द छन्। 15वटा सडक एकतर्फी मात्रै सञ्चालनमा आइरहेका छन्। सडक विभागले यो कुराको जानकारी दिएको हो। सडक विभागका अनुसार मेची राजमार्गको केचना चन्द्रगढी चाराली इलाम फिदिम गणेशचोक ताप्लेजुङ ओलाङचुङ गोला सडक खण्ड अवरुद्ध छ। यो राजमार्ग असारको पहिलो हप्तादेखि नै बन्द छ। त्यस्तै तमोर करिडोर अन्तर्गतको चतरा मूलघाट माझीटार अमरापुर डाँडा गणेशचोक जोड्ने सडक र तानसेन रिडी कोराला सडक खण्ड बन्द छ। विभागले अहिलेसम्म 94वटा सडक अवरुद्ध भएको र त्यसमध्ये 76वटा दुवैतर्फ सञ्चालनमा रहेको पनि जानकारी दिएको छ। काठमाडौँसँग मुख्य नाका जोडिएको नागढुङ्गा नौबिसे तथा मुगलेन नारायणघाट सडकमा केही दिन यता सामान्य रूपमा गाडी चलिरहेका छन्। पहिरोको जोखिम रहेकाले मुगलेन नारायणघाट सडकको यात्रा गर्नु अघि सडकको अवस्था बुझ्न प्रहरीले आग्रह गर्दै आएको छ। बागलुङ नगरपालिकाले छाडा कुकुर, सामुदायिक कुकुर र घरपालुवा कुकुरको व्यवस्थापनका लागि कुकुर दर्ता गर्ने काम थालेको छ। एउटा कुकुर दर्ता गर्दा 200 रुपियाँ लिने जनाइएको छ। नगरपालिकाले चालु आर्थिक वर्षदेखि घरपालुवा कुकुरको अनिवार्य दर्ता गर्नुपर्ने नीति लिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सहित उच्च अधिकारी सहितको टोलीले नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको हिजो अनुगमन गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नन्दा चपाई, सांसद राजेन्द्र प्रसाद पाण्डे, पूर्व मन्त्री डाक्टर गंगालाल तुलाधर, सडक विभाग र विश्व बैंकका उच्च अधिकारीको टोलीले निर्माणको अन्तिम चरणमा रहेको सुरुङ मार्गको स्थलगत निरीक्षण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्नी सीता दाहालको वियोगको शोकको बेला सबैबाट पाएको साथले पीडाबाट निस्कन र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले यो शोकको घडीमा यहाँहरूको साथ संवेदना र सद्भावले हामीलाई पीडाबाट निस्कन मात्र मद्दत गरेको छैन, बरु देश र समाजप्रति थप जिम्मेवार हुन प्रेरित गरिरहेको महसुस गरेका छौँ। मैले र हाम्रो परिवारले, उनले भने, पार्किन्सन जस्तो देखिने एक प्रकारको जटिल रोगबाट लामो समय थलिएकी सीता दाहालको गत असार 27 गते काठमाडौँको नर्भिक अस्पतालमा निधन भएको थियो। क्रसर, बालुवा उद्योग र खानी नवीकरणका लागि उद्योगी व्यवसायीले संसदीय समिति मार्फत सरकारमाथि दबाव बढाउन थालेका छन्। नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासंघले उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा निवेदन दिएका छन्, जहाँ क्रसर, बालुवा तथा खानी उद्योगहरूको नवीकरणमा समस्या भएको उल्लेख गरिएको छ। समस्या समाधानका लागि संसदीय समितिले सरकारलाई निर्देशित गरिदिन भनिएको छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले अल्पविकसित देश एलडीसीलाई सहयोग गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। अमेरिकाको न्युयोर्कमा जारी उच्चस्तरीय राजनीतिक फोरमलाई सम्बोधन गर्दै उपाध्यक्ष श्रेष्ठले दोहा कार्ययोजनाको पूर्ण र समयमै कार्यान्वयन सुनिश्चित गर्न तथा नवप्रवर्तन र प्रविधि हस्तान्तरण मार्फत संरचनात्मक रूपान्तरण हासिल गर्न एलडीसीलाई सहयोगको खाँचो रहेको बताएका हुन्। उनले बहुपक्षीयताको महत्त्व र विश्वव्यापी वित्तीय संरचनाको सुधारको आवश्यकतामा जोड दिएका छन्। कोलालम्पुर भैरवा काठमाडौँ उडानका क्रममा मलेसियामा नेपाल एयरलाइन्सको उडान डिले भएको घटनामा छानबिन गर्न समिति गठन गरिएको छ। निगमको RA 422 उडान भर्नु अगाडि AKW जहाजको क्रू अक्सिजन बोतलको प्रेसर कम भएको र त्यसको जोहो हुन नसक्दा उडान रोकिएको थियो। अहिले यसको व्यवस्था भइसकेको र जहाज उड्ने क्रममा रहेको निगमले उल्लेख गरेको छ। के कस्तो प्राविधिक कारणले यो समस्या आएको हो र भविष्यमा यो समस्या दोहोरिन नदिन के गर्नुपर्छ भन्ने बारे सुझाव दिन निगमले एक छानबिन समिति गठन गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताएको छ। खबरमा अब बाँकी खबरहरू। ठमेल स्थित क्लब ओमनियाका सञ्चालक राजेन्द्र गुरुङलाई कुटपिट गरेको आरोपमा पक्राउ परेका सानुभाइ भनिने युवराज गुरुङलाई प्रहरीले हतकडी लगाएर सडकमा डुलाएको छ। ठमेलमा व्यवसायीलाई कुटपिट गरेर दुःख दिएको आरोपमा पक्राउ परेका गुरुङलाई म्याद थप गर्न अदालत लगेर फर्काउँदा प्रहरीले हतकडी सहित ठमेल क्षेत्रको सडकमा डुलाएको हो। काठमाडौँ प्रहरी प्रमुख यशस्वी दानबहादुर कार्कीले चाहिँ प्रहरीको गाडी बिग्रिएकाले हिँडाएर लगिएको दावी गरे। उनले भने प्रहरीको गाडी पुरानो छ, बाटोमा बिग्रिएकाले हुन सक्छ, तर प्रहरी वृत्त लैनचौरका एक अधिकृतले माथिको आदेश अनुसार नै हतकडी लगाएर सडकमा हिँडाएको बताएका छन्। यशस्वी कार्कीले केही अघि बैंकिङ कसुरका एक आरोपीलाई पनि हिँडाएर टेकु स्थित प्रहरी हिरासतसम्म लगेका थिए। कपिल वस्तुमा एसपी छँदा उनले ठगी गरेका आरोपका ईश्वरी प्रसाद पोखरेल भनिने गोपाल कामीलाई हतकडी सहित बजारमा डुलाएका थिए। कामी हालै काठमाडौँमा फेरि ठगी आरोपमा पक्राउ परेपछि उनले सुध्रिएला भनेर हतकडी सहित डुलाए पनि नसुध्रिएको बताएका थिए। प्रहरीले सानुभाइसँगै टोखाका विक्रम अधिकारी, तनहुँका सुभाष कायस्थ, सूरज कायस्थ र नुवाकोटका कमल तामाङलाई पक्राउ गरेको थियो। सानुभाइसँगै विक्रम र कमललाई पनि प्रहरीले हतकडी लगाएर हिँडाएको प्रहरी स्रोतले बताएको छ। राङकोट खबरमा अब विदेशका खबर। रुसले ब्ल्याक सीबाट खाद्यान्न निर्यात प्रतिबन्ध लगाएपछि विश्वभर मकै र गहुँको मूल्य बढ्ने भएको छ। यसअघि युद्धका बीच रुसले ब्ल्याक सीबाट खाद्यान्न निर्यातमा रोक लगाएको थिएन। युक्रेनको ब्ल्याक सी हुँदै विश्वभर खाद्यान्न निर्यात हुँदै आइरहेको छ। दक्षिण कोरियामा गत साताको भारी वर्षा र बाढीका कारण 50 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता भएका छन्। हिजो बिहान डुबेको बसबाट त्यसका चालक सहित 4 जनाको शव निकालिएको छ। चीनको ग्वान्दोङ प्रान्तमा शक्तिशाली आँधीबाट लाखौं मानिस प्रभावित भएका छन्। आँधीको प्रभावबाट जोगाउन झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। यस वर्ष ग्वान्दोङमा आएको चौथो आँधी तालिम दक्षिणी तटमा झण्डै 140 किलोमिटर प्रति घण्टाको गतिमा चलेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। अखिल नेपाल फुटबल संघ अनफाले मंगलबार युनिलिभरसँग प्रायोजन सम्बन्धी सम्झौता गरेको हो। युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुको उपस्थितिमा अनफा अध्यक्ष पंकज विक्रम नेमाङ र युनिलिभर नेपालका म्यानेजिङ डिरेक्टर आमलाल मुखर्जीले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार युनिलिभरले नेपाली महिला टिमलाई वर्षमा 25 लाख रुपियाँ दिनेछ। राङकोट खबरको अन्त्यमा अब मौसम। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। यसका कारण हाल देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। साथै गण्डकी र बागमती प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै तथा गण्डकी, लुम्बिनी, बागमती र कोशी प्रदेशका पहाडी भूभागका केही स्थानमा र मध्य प्रदेशका 1 वा 2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका तथा पहाडी प्रदेशका 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। राजधानी काठमाडौँ उपत्यकामा बिहानैदेखि बदली रहेको छ। आज दिउँसोतिर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी पोखरामा 85 र काठमाडौँमा 75 मिलिमिटर वर्षा भएको छ। भैरहवामा 28, धनगढीमा 27 र ओखलढुङ्गामा 26 मिलिमिटर वर्षा मापन गरिएको छ। राङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
बझाङको थलरामा 100 रुपियाँको नुन लिन 1500 रुपियाँ खर्च। बहुविवाहबाट जोगिन पूर्व न्यायाधीश श्री कृष्ण भट्टराईद्वारा जेठी श्रीमती विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा। बजेटले घोषणा गरेका सरकारी निकाय खारेजीको विधि साउनभित्रै तय हुने। महाकाली नदीमा पानीको बहाव बढ्यो। बनबासा पुलमा सवारी साधन सञ्चालनमा रोक। ललिता निवास प्रकरणमा हिजो पनि सुनवाई नसकिएपछि आजका लागि हेर्दैमा पोखराको लेक साइडबाट 25 किलो गाँजा सहित सिन्धुलीका विक्रम मोक्तान पक्राउ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपोको शिलान्यास। कंग्रेस बैठकको पहिलो दिन महामन्त्रीद्वारा कार्यतालिका सहित देउबामाथि प्रश्न। दिवंगत नेताको सम्झनामा नयाँ कार्यक्रम। कंग्रेसमा अनुशासन उल्लङ्घनका 2100 उजुरी। सर्वसाधारणको 6 करोड 74 लाख निक्षेप तिर्न नसकेपछि धरानका सुन व्यवसायीद्वारा आत्मदाहको प्रयास। सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई थुनामा राख्न अदालतको आदेश। खानी उद्योग नवीकरण गर्न संसदीय समिति मार्फत सरकारमाथि दबाव। फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्चको अन्तरिम आदेश। बाढी पहिरोका कारण 3वटा राजमार्ग बन्द, 15वटा एकतर्फी सञ्चालनमा। बागलुङमा अब कुकुर पाल्न दर्ता अनिवार्य। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग मुख्य टनल करिब 400 मिटर खन्न बाँकी। मलेसियामा नेपाल एयरलाइन्सको विमान डिले भएपछि छानबिन समिति गठन। रुसले रोक्यो ब्ल्याक सीबाट निर्यात। विश्वमा खाद्य संकटको जोखिम। दक्षिण कोरियामा भीषण बाढी, 50 जनाको मृत्यु। चीनमा तलिम आँधीका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित स्थानमा सारियो। नेपाली महिला फुटबल टिमलाई युनिलिभरको प्रायोजन। वर्षमा 25 लाख दिइने। र हाल देशमा मनसुनी वायुको प्रभाव। 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौं। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।